नमस्कार, कार्यक्रम गङ्गा जमुना दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम गङ्गा जमुना गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा गङ्गा जमुना गाउँपालिकाभित्र भएका गतिविधि र गङ्गा जमुना गाउँपालिकाको विकास निर्माणको साथै पर्यटन प्रबन्धन विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 MHz प्रत्येक हप्ताको शनिबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.com संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम गङ्गा जमुना दर्पणमा आज हामी गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 रहेको नमुना बस्तीको अम्बोटे होमस्टे र रि गाउँ पहिरो विस्थापितहरूलाई राहत वितरणको विषयमा स्थलगत अवलोकन सहितको सामग्रीहरू प्रसारण गर्नेछौँ। धादिङको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 रहेको अम्बोटे नमुना बस्ती गुरुङ गाउँ होमस्टेमा अहिले आन्तरिक पर्यटकहरू आकर्षण हुन थालेका छन्। भूतपूर्व सुरक्षा कर्मीको सक्रियतामा सुरु भएको यो होमस्टे अन्यत्रको भन्दा फरक छ। गुरुङ जातिकै संस्कार, रहन सहन र खानपानले पर्यटकलाई तानेको छ। नेपाल, भारत, सिङ्गापुर लगायत सेनाबाट अवकाश लिएर घर फर्किएकाहरूले ब्यारेकभित्रका अनुशासन गाउँमै लागू गराएका छन्। गाउँका प्राय घर उस्तै छन्, पिँढी र आँगन पनि उस्तै। घरका करेसामा कागती, अम्बा, भोगटे र कफी फलिरहेका छन्। झट्ट हेर्दा कुनै रिसोर्टले व्यवस्थापन गरेको घर पो हो कि झै लाग्ने। यो हो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 अम्बोटेमा रहेको नमुना गुरुङ होमस्टे। अम्बोटेका हरेक घर सफा चिरिचट्ट छन्। आँगन र बाटोमा छापिएको ढुङ्गा सहर बजारका टाइल भन्दा कमका देखिन्नन्। गाउँमा 16 घर परिवारको बसोबास छ। ती सबै घरलाई एउटै बाटोले छोएको छ। गाउँमा अन्यत्रबाट पुग्ने यहाँका गुरुङ जातिले बाटोमै स्वागत गर्छन्। पाहुनाहरूलाई बाहिरी खाँदा नभई स्थानीय फुलमालाले नै स्वागत गर्ने गर्छन्। त्यहाँका वातावरण हेरेर नै पर्यटकहरू रम्ने गरेका छन्। गाउँमै उत्पादन भएका खानेकुरा रोजीरोटी खान पाइने यो होमस्टेको विशेषता हो। पाहुनाको मनोरञ्जनका लागि स्थानीय महिला र पुरुषहरूले गाउने घाटु, चड्का र दोहोरी अर्को विशेषता हो।
घरमध्ये 9 घरमा भूतपूर्व सुरक्षाकर्मी छन् भने 5 घरमा बाहिरवाला सुरक्षाकर्मी छन्। 1 घरका निजामती सेवामा छन्। सरकारी सेवामा रहँदा गरेको मेहनत र अनुशासनलाई आफूहरूले होमस्टेमा प्रयोग गर्ने गरेको बताउने उनीहरूले बारीभरी विभिन्न प्रजातिका फलफूल तरकारी खाद्यान्नदेखि पाहुना स्वागत गर्न फूलहरू समेत आफैले फलाएका छन्। अहिले जताततै होमस्टेहरू अनि अनि पर्यटनको लागि अलिकति आफ्नो पकेट क्षेत्र बनाउनको लागि घुम्दै जाँदाखेरि सबै यस्तो अलि आम्दानी होला जस्तो लागेर हामीले पनि अब यसो गाउँमा यसो गरौँ है, होमस्टे गरौँ, साफसफाइ बनाऊँ, यताउति आफ्नो गाउँलाई चिनाउँ भन्ने चाहना थियो। सर त्यो कारणले हामी सबै भुपु हुन कारणले हामीले एउटा मिटिङ गरेँ, त्यो समिति बनायौँ, त्यस कारणले बातचित गर्दाखेरि त्यहाँदेखि साफसफाइ अभियानबाट सुरु गरेँ। त्यसपछि हामीले फेरि साफसफाइ गर्दा गर्दा होमस्टेको पनि प्रपोजल आयो सरबाट, अब एक सालभन्दा माथि भएको छैन होमस्टेको सञ्चालन भएको चाहिँ। त्यस कारणले अलिअलि गर्दा गर्दा अहिले चाहिँ हाम्रो गाउँलाई अब सरहरूद्वारा पनि अब प्रचार प्रसार भइगयो, त्यस कारणले हामीले पनि अलिकति मिहिनेत गर्दैछौँ। अझै पनि भविष्यमा अझै राम्रो हुन्छ कि भन्ने हाम्रो अझ नियन्त्रण छ। पछि अब फलफुलहरूको पनि अब अहिले विशेष रोपणहरू गर्दैछ, त्यो भोलि बजार व्यवसाय पनि गर्नु पायो भने अझै हाम्रो गाउँको अलिकति आत्मनिर्भर भनेको चाहिँ अलिकति बढ्छ भन्ने हामीलाई आशा छ। अहिलेसम्म आउँदा हाम्रो गाउँको होमस्टे भन्नाले तपाईँको खासै अब त्यति हाई लेभलमा त हाम्रो पुगेको छैन सर। अहिले नर्मल अब पाहुनाहरू आउने हामीले नर्मल स्वागत गर्ने गरेका छौँ। त्यसमा हामीले जो उहाँले चाहेको हिसाबले के खाना खानुहुन्छ, लोकल खानुहुन्छ कि अलिकति हटेर अर्कै चिज खानुहुन्छ कि होइन, त्यो प्रकारको हामीले बन्दोबस्त गरेका छ। तर जति हुनसक्ने हामीले अझै गर्न सकेका छैन। मैले भन्नु खोजेको यहाँ आउँदाखेरि छुट्टै अन्त जाँदाभन्दा फरक के पाउनुहुन्छ उहाँले? छुट्टै अन्त जान भन्दा तपाईँको यहाँ हाम्रो लोकललाई हामीले अर्ग्यानिकलाई हामीले ज्यादा प्रोत्साहन गरेका छौँ। त्यही कारणले जो पनि चिज हुन्छ हाम्रो सकेसम्म यहीँकै उत्पादन, बजारको बाहिरको सकेसम्म नकिन्ने, किन्न परे पनि अरू जो जरुरी सामान मात्रै किन्ने, नुन तेलहरू त किन्नै पऱ्यो, त्यसको अलावा बाँकी हाम्रो यहीँको उत्पादनहरूको जो धान चामल कोदो मकै फलफुलको अलावा जडीबुटी पनि हाम्रोमा छ, जस्तै इलाइची भयो, त्यो कालो हलेतो भयो, बेसार भयो, अरू अरू चिज रुद्रक्ष बौद्धचित्त यस्तो चिजहरू पनि हामीसित प्रशस्तै अहिले हामीले गरेका छौँ। त्यही कारणले यसैबाट हाम्रो अब आत्मनिर्भरता बढाउनको लागि हामीले यही चिजहरूमा हामीले फोकस गरिरहेको छौँ। भूपू सैनिकहरू जस्तै अब फौजको जो डिसिप्लिन हुन्छ नि अनुशासन, अब अनुशासन भन्दाखेरि व्यक्तिगतबाट लिएर अब उनीहरू बस्ने रहनसहन यता सबै चिजमा जो सिकिए थियो त्यो हामी रिटायर भएर आएपछि चाहिँ हामीले यो गाउँमै गाउँवासी छरछिमी टोल बस्तीलाई यही चिजहरू सिकाउँदै सिकाउँदै ल्याउँदाखेरि अहिले यो स्टेपसम्म आइपुग्यो। अहिले जो रिटायर अकस भएर आउने हामी 16 छौँ, अहिले जो बालवाला छ 4 छ, त्यसमध्ये हामी अब यो होमस्टे सञ्चालन गर्नु यतिजना उतिजना होइन, हामी सब टोल नै मिलेर लागिपरेछौँ। यसमा खास नेतृत्व गर्ने चाहिँ मै यही समाजको अध्यक्षको नाताले चाहिँ मैले नेतृत्व गर्दैछु। पहिलो पटक पुग्ने जो कोही पनि होमस्टे पुग्दा अचम्मित हुन्छन्। यहाँको सरसफाइ र व्यवस्थापनले सबैलाई मोहित तुल्याएको छ। केही दिन अघि गुरुङ होमस्टे पुग्नुभएका धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे भन्नुहुन्छ, यति व्यवस्थित गाउँ छ, यही सुन्दर बस्ती छ भन्ने सोचेको थिइनँ, यहाँ आइपुगेपछि म साह्रै आनन्दित भएँ। गङ्गा जमुना वडा नम्बर 3 अम्बोटे गाउँमा आउँदाखेरि मलाई सरप्राइज अनुभूति भयो। यो ठाउँमा यस्तो गाउँ छ, यति सफा सुग्घर चिटिक्क परेको यति व्यवस्थित गाउँ छ, अब यहाँ यस्ता होमस्टे सञ्चालन भएको छ भन्ने पहिला जानकारी थिएन। यहाँ आइसकेपछि अत्यन्त आनन्द अनुभूति पनि भयो। अब यहाँ एकै ठाउँमा धेरै किसिमका फलफुलहरू, कफी, एभोगाडो, अलैँची लगायतका विभिन्न किसिमका उत्पादनहरू पनि पाइयो। यो गाउँमा 16 घर परिवार रहेको, गुरुङ समुदाय रहेको, एकाअर्कामा चाहिँ एकदम चाहिँ मेलमिलाप एकता रहेको पनि पाइयो। त्यसै गरेर गाउँको बाटोघाटोदेखि लिएर घर आँगन सबै सफा सुग्घर चिटिक्क, अतिथिहरूलाई चाहिँ राम्रो स्वागत सत्कार, त्यसै गरी स्थानीय उत्पादन
को चाहिँ अब खाने कुरा लगायत को व्यवस्था ले चाहिँ एकदमै आकर्षण मैले पाए आउने बाटो बाटो राम्रो सहज बनाउनु पर्ने आवश्यकता देखिन्छ त्यसै गरेर यो ठाउँमा यस्तो किसिमको चाहिँ व्यवस्था छ भन्ने प्रचार प्रसार हुन पनि जरुरी देखिन्छ त्यसै गरेर अतिथिहरूलाई पर्यटकहरूलाई आकर्षण गर्नको लागि अन्य सेवा सुविधाहरू थप्नु पर्ने उनीहरूलाई गर्नुपर्ने सेवा सत्कार का कुराहरूमा अझ सिक्नुपर्ने लगायतका कुराहरू पनि देखिन्छ साथसाथै अब यो एउटा गाउँ मात्रै भनेर धेरै व्यक्ति नआउन पनि सक्छन् यो नजिक रहेका अन्य गाउँहरू अन्य पर्यटकीय क्षेत्रहरूसँग चाहिँ यसलाई लिङ्कअप गरियो भने पनि यो क्षेत्रको प्रचार प्रसार गर्न र पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नलाई सहयोग पुग्ने देखिन्छ प्रमुख जिल्ला अधिकारीसँगै होमस्टेमा एक रात बिताउनुभएका जिल्ला समन्वय समितिका प्रमुख नमराज अधिकारी पनि होमस्टेको बारेमा खुलेरै तारिफ गर्नुहुन्छ धेरै सुन्दर गाउँ हो र यो गाउँ सुन्दर मात्रै नभइकन यहाँका बासिन्दाहरूको जुन आत्मीय सही भावना छ यहाँका बासिन्दाहरूको जुन खालको एउटा एकताको भावना छ र अनि त्यसपछि संस्कृति संस्कार सरसफाइका विषयवस्तुहरूमा जुन अग्रजदेखि नै प्रसिद्ध हुनु हुँदै आउनुभएको जुन एउटा चाहिँ यहाँहरूको चाहिँ स्वभाव हामीले पायौँ त्यसले गर्दाखेरिमा यो चाहिँ गङ्गा जमुनाको मात्रै नमुना गाउँ नभइकन भविष्यमा नेपालकै सुन्दर गाउँ बन्ने चाहिँ मैले देखेको छु र यो गाउँ र यहाँका गाउँलेहरूप्रति म ज्यादै खुसी र ज्यादै गौरवान्वित पनि भएको छु हुन त नेपालका धेरैजसो गाउँहरू चाहिँ टुङ्गिने स्थितिमा छन् हामी नै अन्तिम पिँढी हो कि भन्ने यस्तो पनि अनुभूति हुन्छ तर यहाँ चाहिँ के देखिन्छ त भन्दाखेरिमा यहाँ रिटायरवाला बुवाहरूले यो गाउँलाई नेतृत्व प्रदान गर्नुभएको छ र उहाँका पछाडि अर्को पुस्ता चाहिँ जो विदेशमा विभिन्न रूपमा चाहिँ सेवा गरिरहनु भएको छ त्यो उहाँको पनि ठुलो चाहिँ समर्थन रहेछ यो गाउँलाई र त्यो समर्थनले गर्दा यहाँ सहयोग छ र उहाँहरूको आत्मीयता छ त्यसले गर्दाखेरिमा भोलि यहाँ उहाँहरूले धेरै विषयवस्तुमा हात हाल्नु भएको छ कृषिको बारेमा पनि धेरै चाहिँ उहाँहरूको चाहिँ चाहना देखियो उहाँहरूको रुचिहरू देखियो उहाँका अनुभवहरू पनि देखियो नेपाल सरकारको तर्फबाट हामीले पहल गऱ्यौँ भनेदेखि हामीले लगाएको लगानीबाट उहाँहरूले यो माटोमा सुन फलाउन सक्ने उहाँहरूको चाहिँ त्यो खालको चाहिँ क्षमता त्यो खालको अनुभव त्यो खालको चाहिँ आत्मीयता भएको हुनाले र अनि त्यसपछि बाहिरको पनि सपोर्ट भएको हुनाले भोलि यो ठाउँ सुन्दर हुँदै जाँदा यहाँ चाहिँ उहाँले लगाएका सुन्तलाहरू फल्दै जाँदा उहाँले लगाएका चाहिँ एभोगाडोहरू फल्दै जाँदा यी हामी टन्नै कफीका बोटहरू देख्छौँ त्यो कफीहरू फल्दै जाँदा र यो यहाँको उत्पादन उहाँले चाहिँ देखाउन सक्नुभयो भने हामी त्यो विदेशमा गएर अर्कालाई चाहिँ उत्पादन गरिदिएर परनिर्भर बन्नु पर्दैन त्यस कारण ती मान्छेहरूलाई भयो भने यहाँका पिँढीहरू चाहिँ अब विदेशी चाहिँ रोकिनु भयो भने निश्चय नै यो गाउँको भविष्य राम्रो छ र यस्तै गाउँ नमुना गाउँको चाहिँ प्रसार हुँदै जाँदा एक गाउँले अर्को गाउँलाई प्रभाव हुँदै जाँदा भोलि चाहिँ यो चाहिँ गङ्गा जमुना यो उत्तरी धादिङमा मान्छेहरू फेरि फर्कन सक्ने सम्भावना पनि छन् त्यो सम्भावनाको प्रारम्भ चाहिँ यहाँका अग्रज बासिन्दाहरूले चाहिँ गर्नुभएको छ म चाहिँ यो गाउँपालिकाको पनि एउटा अभिभावक भएको हुनाले पालिकाका साथीहरूलाई यो गाउँको उत्थानको लागि यो गाउँलाई गर्नुपर्ने विकास योजनाको लागि चाहिँ म उहाँलाई प्रभावित गरेर चाहिँ असल योजनाहरूको लागि रकम छुट्याउनको लागि एउटा अनुरोध गर्न सक्छु मैले र अर्को चाहिँ सङ्ग्र प्रदेशमा चाहिँ हामीले चाहिँ त्यहाँका साथीहरूलाई पनि मैले पटक पटक चाहिँ कृषिको माध्यमबाट पर्यटनको माध्यमबाट एक गाउँ चाहिँ एक कृषि नीति होइन एक गाउँ एक पर्यटन अभियान चलाउँ भन्ने खालका सुझावहरू पहिला पनि दिएको थिएँ उहाँहरू त्यसमा चाहिँ प्रभावित हुनुहुन्छ आकर्षित हुनुहुन्छ र अब त्यसरी चाहिँ अब गाउँलेहरू एकजुट भएर चाहिँ कसरी कहाँबाट सुरु गर्ने भन्ने हामीलाई समस्याहरू थियो अब यसो हेर्दाखेरिमा गङ्गा जमुनाको लागि चाहिँ भविष्यमा यही गाउँबाट हामीले अभियानहरू सुरु गर्नको लागि मैले उपयुक्त देखाएको छु त्यो खालको लबिङ गर्नको लागि म प्रदेशसँग सङ्घका चाहिँ हाम्रा जनप्रतिनिधिहरूसँग कोसिस गर्नेछु
र त्यसले गर्दाखेरिमा यो गाउँको भविष्य मलाई उज्जवल देख्छु म। फरक खालको सद्भाव, खानपिन र रहनसहनले व्यवस्थापन भएको सुन्दर होमस्टेको रूपमा रहेको पछिल्लो पुस्ताले पनि होमस्टेबाट नै जीविकोपार्जन गर्न दीर्घकालीन रूपमा अगाडि बढेको उनीहरूको तर्क छ। पर्यटकीय सम्भावना बोकेको होमस्टेलाई हेरेर गाउँपालिकाले पर्यटन नीति लिएको छ। स्थानीय सरकारले गुरुङ होमस्टेसँगै गुरुङ सङ्ग्रहालय नै बनाएर अघि बढ्ने योजना अघि सारेको छ। यो गुरुङ होमस्टेमा भोलिको लागि हामीले के गर्ने तयारी भने हामी पनि छलफल भइसकेको छ। त्यसको लागि गङ्गा जमुना गाउँपालिका या वार्ड नम्बर 3 दुवै बसेर नीति तथा कार्यक्रममा नै हामीले त्यो गरिसकेका छ। त्यो गर्दै गर्दा भोलिको दिनमा हामीले यहाँ सङ्ग्रहालय बनाएर यहाँको यो बोट बिरुवाहरू यहाँ बनेको यो ठाउँहरूलाई हामी यहाँ आन्तरिक विद्यार्थी र बाह्य विद्यार्थीहरूको यहाँ एउटा हब सिक्ने ठाउँ बनाउनको लागि हामीले यो योजना बनाएको छ। त्यसको लागि हामीले काम पनि सुरुवात गरिसकेको छ। सङ्ग्रहालय बनाउनको लागि यहाँ जग्गा पनि तयारी गरिसकेको छ। त्यसैले अन्य सङ्ग्रह प्रदेशबाट जति सक्दो सम्बोधन अलिकति हेर्ने दृष्टिकोण छुट्टै हेरिदिनु भयो भने हामीलाई अझै यो छिटो यो रेडी हुने थियो र अन्य पालिकाले पनि अन्य ठाउँले पनि यस्तै सुरुवात गर्थ्यो होला भन्ने मेरो बुझाइ हो। हामीले सरकारी नियमअनुसार नै इस्टिमेट बनाउँदै गर्दा 20% श्रमदान गर्नुपर्छ। त्यो 20% श्रमदान गरेन भने बजेट पूर्ण रूपमा निकासा हुँदैन। वार्ड नम्बर 3 पुनः लागू गरेका छ। त्यो पैसा खाने अनि भ्रष्टाचारी गर्ने भन्ने कुरो होइन। हामी जनप्रतिनिधि पनि त्यत्तिकै लागि परेको छ। हिजो जनप्रतिनिधि भएर हामीले कसम खाएको थियो। हामी यो जनप्रतिनिधि यहाँ पेसा होइन, यो समाजसेवा हो। समाजसेवा गर्दै गर्दा हामीलाई कुनै पनि सेवा सुविधा चाहिन्न भनेर पनि हिँड्ने गरे, तथापि वार्ड नम्बर 3 जनप्रतिनिधि यो आगो बजेट आगो हाम्रो पसिना हो, त्यो पसिना खानु भनेको आमाको रगत खानु बराबर हो भनेर हामी आफू पनि एकदम एक कटिबद्ध भएर लागेका छौँ। र हाम्रो यही वार्ड नम्बर 3 वडावासीलाई पनि त्यही अनुसार हामीले सम्झाइ बुझाइ गरेर भएको विकासहरूलाई चाहिँ राम्रो 100% काम गराएर पनि त्यो अनुसार निकास हुने गर्छ। होमस्टे अहिले परिचित छ। त्यस लगातै हामीले यही वार्ड नम्बर 3 शिर पोखरा डाँडालाई पनि हामीले सुरुवात गरिसकेको छ। त्यहाँको आम जनताहरूलाई राखेर के कसरी सुरुवात गर्ने भनेर हामीले अब काम सुरुवात गरिसकेका छ। त्यो पोखरा डाँडालाई पनि यो गुरुङ गाउँ जस्तै हामीले सिङ्गो गङ्गा जमुना गाउँपालिकाको नै एउटा नमुना डाँडा बनाएर यसरी नै त्यहाँ र यहाँको जोड्दै हामीले अन्य ठाउँहरूलाई पनि पर्यटकीय क्षेत्र बनाउने चाहिँ हाम्रो लक्ष्य छ। धादिङको सदरमुकामदेखि 35 किलोमिटर उत्तरमा रहेको यहाँको होमस्टेलाई फलफुल र तरकारी खेतीले जीवन्त बनाएको छ। भूतपूर्व लाउरेहरूको सक्रियतामा सञ्चालन भइरहेको होमस्टेको खास जोगाइ राख्न युवा पुस्ता पनि सक्रिय रूपमा लाग्नुपर्ने देखिन्छ। यसरी गङ्गा जमुना गाउँपालिकाको पहलमा री गाउँको पहिरो विस्थापितहरूलाई राहत वितरण गरेको छ। बिहिबार गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1 री गाउँ पुगेर रेडक्रस सहितको निर्वाचित जनप्रतिनिधिहरूले
53 घरधुरीलाई नगद 15,000 र तिरपाल हस्तान्तरण गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामा र उपाध्यक्ष रामेश्वर सिमखडा, वडा अध्यक्ष बहादुर तामाङ लगायतको उपस्थिति रहेको थियो। साउन 29 गते परेको अविरल वर्षाले गाउँमाथिको जमिन भासिन थालेपछि री गाउँका स्थानीयहरू आफू बसेको घरगोठ छोडी अन्यत्र सुरक्षित स्थानमा अस्थायी बसोबास गर्दै आएका छन्। बाल बच्चाहरू छन्, सुत्न डर लाग्छ। री गाउँका पहिरो विस्थापितहरू अहिले पनि ढुक्कसँग बस्ने अवस्था नभएको स्थानीयहरूले बताएका छन्। गाउँपालिकाको पहलमा रेडक्रसबाट गरिएको यस किसिमको सहयोगले पहिरो विस्थापितहरूलाई ठुलै राहत पुगेको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1 री गाउँको स्थानीयहरूको भनाइ छ। स्थानीयहरूले हाल उक्त स्थानमा बस्न योग्य हो या होइन चाँडो निदो गर्नुपर्ने बताएका छन्। मेरो नाम मुकेश तामाङ, गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1। यहाँ अब हाम्रो यो गाउँमा चाहिँ पहिरोले अलि पहिरो गएको भन्दा पनि अब चिरा परेको, त्यसमा रेडक्रस नेपाल रेडक्रस सोसाइटीले केही राहत कार्यक्रम राहतको निम्ति थोरै भए पनि अब मलमपट्टि लगाउनलाई नगद तथा खाद्यान्न दिनुभएको छ। त्यसको लागि नेपाल रेडक्रस सोसाइटीलाई मेरो हृदयदेखि नै धन्यवाद। एकदम अत्यन्तै खुसी छ जुन हामी यस्तो आपतकालीन समस्यामा पनि जुन रेडक्रस सोसाइटीले हामीलाई जुन राहत दिनुभएको छ त्यो धेरै हाम्रो लागि धेरै सही पुगेको छ। अहिले वास्तवमा भन्ने हो भने अहिले हाम्रो गाउँ एकदम धेरै धराबमा छ, धेरै अलिकति बस्नलाई पनि अलिकति अप्ठ्यारो छ। त्यो भएकोले गर्दा सबैजना बस्ती नै हामी अलिकति अन्यत्र ठाउँमा सारेको छौँ। अहिले त्यो राहत भन्दा पनि अझै नेपाल सरकारले चाहिँ हाम्रो लागि गर्वित पठाउनु पऱ्यो। उहाँहरूले हाम्रो यो बस्तीलाई बस्ने योग्यको छ कि छैन भनेर अध्ययन गर्नुको निम्ति उहाँहरूले त्यो भूगर्भ चाहिँ छिटोभन्दा छिटो पठाउनु पर्ने देखिन्छ। धेरै अप्ठ्यारो छ होइन तपाईँहरू यो अनुसन्धान टोलीले हामीले यो गाउँमा चाहिँ बस्नुहुन्छ कि हुँदैन भनेर चाहिँ अब राम्रो गरी अनुसन्धान गरिदिनु पऱ्यो होइन। त्यति चाहिँ तपाईँहरूले एकदम राम्रो गरी अनुसन्धान गरेर सहयोग हामीले सहयोग गर्नु। अब यत्रो एउटा मात्रै होइन दुईवटा मात्रै होइन यत्रो धेरैले अब चाहिँ अर्को ठाउँमा बनाऊ भने जग्गा किन्नु पर्यो, अब ऊ त धेरै गाह्रो छ हामीलाई। पहिरोबाट विस्थापित परिवारलाई नगद तथा गहुँ खाद्य सामग्री वितरण कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख नमराज अधिकारी, प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे, जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्र, गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामा, उपाध्यक्ष रामेश्वर सिमखडा, रेडक्रस धादिङका पदाधिकारी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गाउँपालिकाका उपाध्यक्ष रामेश्वर सिमखडाले आफूहरू चिन्तित भएर पहिरो विस्थापितहरू निमित्त काम गरिरहेको बताउनु भएको छ। धेरै भए पनि कति दूरी 15,000 दरले यो राहतको रूपमा नै हामी वितरण गरिरहेका छौँ। यस कार्यक्रममा सहयोग गर्नुहुने रेडक्रस पङ्क्ति र समस्त जिल्लाका यो विपदमा सहयोग गर्नुहुने समस्त सबै अङ्ग र सबै तहका आदरणीय तपाईँ महानुभावहरूमा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै म रिवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म फेरि अन्यथा नलागोस् घरसँग भगवान्सँग योभन्दा बढी यो खालको क्षति नहोस् बेहोर्न नपरोस् तपाईँहरूमा त्यो खालको चाहिँ एउटा रक्षा गर्ने वातावरण एउटा हाम्रो विश्वास गर्ने भगवान्ले चाहिँ त्यो खालको वातावरण प्रदान गर्नुहुनेछ भन्ने पनि म यहाँ थोरै राख्न चाहन्छु। योभन्दा दशकौँ वर्ष अगाडि यही दिदी गाउँको यो उतोपट्टि छेउमा चाहिँ भीषण पहिरो गएर 17 घर धुरीका मान्छेहरू घरै पुर्यो, मान्छेहरू त्यहाँ त्यति बेला चाहिँ पहिरोले पुर्यो। त्यो दशौँ के अरे एक दशकभन्दा माथि समय भइसकेको छ। अहिले गाउँको सिरानबाट यो जुन खालको एउटा पहिरोको अवस्थाहरू अगाडि बढिरहेको छ यसलाई संरक्षण दिनको लागि हामीले अनि भूगर्भविदहरूलाई पनि एउटा अनुरोध गर्नु पर्यो भनेर कुराकानी अगाडि बढाएका थियौँ। त्यति बेला भू संरक्षण कार्यालय धादिङबाट अनि इन्जिनियर साहबहरू आउनु भएको थियो, हामी सँगै हेऱ्यौँ, उहाँहरूले पनि एउटा रिपोर्ट लानुभयो। म आदरणीय श्री साहबलाई र यो घटनालाई यहाँ लिएर हेरिरहनु भएको आदरणीय श्री साहब लगायत
सम्बन्धपुर जिल्ला समन्वय प्रमुख आदरणीय तपाईहरुसँग एकचोटि भूगर्भविदहरू लिएर आएर यो ठाउँको यो अवस्थालाई यदि गहिरोले अध्ययन गर्नु पर्ला किनभने यहाँ ठूलो एउटा बस्ती माथिबाट त्यो ढङ्गको पहिरो बढ्दै गयो भने यो बस्ती नै एउटा विक्षिप्त हुनेछ त्यो कारणले गर्दाखेरि हुन त यस्ता ठाउँहरू यो वडामा धेरै छन् अर्को चोके भन्ने ठाउँमा इबी भन्ने ठाउँमा पनि पहिरोले असर पुगेर त्यति बेला छुट भयो एघार धुरीका आदरणीय अभियोगहरू चोके बस्तीका आदरणीय इबी बस्तीका आदरणीय एघार धुरीका अभियोगहरूको पनि अहिले हाम्रा सुरक्षाकर्मी प्रहरी साथीहरूले विगत दिनमा एउटा हेरेर रिपोर्ट उभारेर ल्याउनु भएको छ तीन धुरीका मान्छेहरू पहिरोले घर भत्केर विस्थापित भइरहनु भएको छ त्यो तीन धुरीका पहिरोबाट लडेका मान्छेहरूलाई अभिभावकजीहरूलाई आदरणीय बाबुराज बहादुर तामाङजीलाई बोलाइदिनु हुन मैले आग्रह गरेको थिएँ सम्भवतः उहाँलाई अहिले हामी एउटा प्रसङ्गमा त्यो दुःख घडीमा भेटेछौँ भन्ने जमर्को गरिरहेका छौँ र म धेरै समय लिएँ अलिकति समय लिएँ यसको लागि मैले धेरै समय नलिउँ अब भोलिका दिनमा समस्त यहाँदेखि जिल्लासम्म चाहिँ यो री गाउँको चाहिँ एउटा संरक्षणको लागि गङ्गा जमुनाका र धादिङकै उत्तरी भूगोलको चाहिँ विकट भूगोलहरूमा जुन बाढी पहिरोहरूले चाहिँ समस्या पार्ने अवस्थाहरू छन् यसको संरक्षणको लागि ध्यान आकर्षण भइरहेको छ यसर्थ म आदरणीय सिडिओ साहबलाई जिल्ला विपद समितिको अध्यक्ष पनि उहाँ हुनुभएको कारणले उहाँ लागिरहनु भएको छ भावी दिनमा पनि त्यो खालको परिस्थिति केही आउँदाखेरि हामीले सूचना सम्पर्क समयमा गर्नेछौँ र यहाँ त्यो खालको एउटा राज्यको उपस्थिति हुनमा यसरी नै अन्य पनि विपत्त नआओस् भन्ने हामी टुक्रा गर्न चाहन्छौँ कहीँ पनि घटनाहरू घट्ने गर्छन् त्यति बेला हामी तपाईँहरूको साथमा छौँ गाउँपालिका पनि साथमा छौँ भन्ने हार्दिक अनुरोध गर्दै तपाईँ रिवासी आमाबा दाजुभाइ दिदीबहिनीहरू संयमता र धैर्यता अवलम्बन गर्दै नातिनु हुन यसै गरी गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष भक्त बहादुर लामाले पहिरो विस्थापित परिवारलाई सहयोग गर्न आफू सदैव दत्तचित्त भएर लागेको बताउनु भएको छ। दुर्लभ तामाङज्यू यस कार्यक्रमका प्रमुख अतिथि हामीहरूका जिल्लाका अभिभावक समन्वय समिति धादिङका अध्यक्ष नवराज अधिकारी छेत्रीज्यू यस कार्यक्रमका विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुखज्यू रङ्गजमन गाउँपालिकाका उपाध्यक्षज्यू वडा अध्यक्षज्यू पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत मिरियकर्मी साथीहरू रिगाउँ उच्च माविका प्रधानाध्यापक विद्यालय परिवार आज यो राहत थोरै राहत वितरण कार्यक्रममा आफ्नो समयका बावजुद उपस्थित हुनुभएका हरेक तह र तबकाका सहयोगी दाता सहयोगी हातहरूलाई गङ्गाजमुना गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हामी दुःखको बेला सहयोगी हातहरूको हात प्रशासनिक क्षेत्रमा एकदम सम्मान्य भूमिका खेल्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू समन्वय अधिकारीज्यू रेडक्रसका सहयोगी दादाका साथीहरूका बिच हामी यो तपाईँ यो विपदमा परेका साथीहरूको बिचमा आएको छ। तपाईँहरूलाई लाग्न सक्छ तत्कालै यहाँकै मान्छे हाम्रै भाइ छोरा गाउँपालिकाको अध्यक्ष त्यति बेला केही नायकको गुनासोहरू पनि आउन सक्छ। म विशेष गरेर अनुरोध गर्न चाहन्छु जब 29 गतेको यो विभाग भयो वडा अध्यक्ष बहादुर तामाङ
लगायतका यहाँका स्थानीय साथीहरूसँग म प्रत्येक पल पलमा समन्वय गरी काम गरिरहेका थियौँ। केही दिन पश्चात सुरक्षाकर्मी लगायतका साथीहरू आउनुभयो। गाउँपालिकाका उपाध्यक्षको नेतृत्वमा कार्यपालिका टिम पनि आउनुभयो। प्राविधिक टिमहरू पनि आएर साधारण विद्या अध्ययन गरेर गाउँपालिका र जिल्ला विपद व्यवस्थापन समितिमा प्रतिवेदन पनि पेश भएको थियो। प्रमुख जिल्ला अधिकारी ज्यू लगायतका दैनिक विपद व्यवस्थापन समितिका साथीहरूसँग समन्वय गरेर जाँदा अब तत्कालै यत्रो ठुलो जोखिम मानवीय जोखिम बन्नुपर्ने अवसर छैन। हामीले त्यहाँ दुःखकामा परेका पीडाहरूलाई केही कुराको राहत दिएर जानुपर्छ भन्ने श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू लगायत दैव प्रकोप उद्धार समितिको साथीहरूको छलफल भए पश्चात प्रमुख जिल्ला अधिकारीको समन्वयकारी भूमिका एपाटेटका सोसाइटी धादिङको विशेष पहलमा अन्तर्राष्ट्रिय रेडक्रसले जुन किसिमको सहयोग गर्नुभएको छ म जिल्ला रेडक्रस लगायत विपद व्यवस्थापन समितिलाई गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका साथीहरू यो साधारण राहत हो, धेरै काम गर्न बाँकी छ। अझै हामीले नाङ्गो आँखाले हेर्दाखेरि धजा दुई तिन टन मात्रै फाटेको देखिएको छ, तर पूर्ण रूपमा विशेषज्ञ टोलीले अध्ययन गरेर यो ठाउँमा बस्दा उपयुक्त छ छैन भन्ने कुरा निर्गम नगरिकन विपद व्यवस्थापन समिति लगायतका अन्य संस्थाले पनि यो बस्तीलाई अन्यत्र सार्ने क्रममा कानुनी बाधा अर्जन गर्ने पर्ने भए पनि म विनयपूर्वक आग्रह गर्छु, तपाईँहरूलाई दुःख परेको छ, पीडा छ, छटपटिरहनु भएको छ, तर पीडा र छटपटिको बावजुद पनि हामीले केही काम कानुनी बाध्यता कानुनी समस्याहरूलाई पनि उजागर गरेर समाधान गर्नुपर्ने भएको कारणले यो बस्ती यो ठाउँ यो जुन धच्चा फाटेको ठाउँलाई व्यवस्थापन गरी यहाँको दायित्व दिनेहरूलाई अन्यत्र व्यवस्थापन गर्न समेत जिल्ला व्यवस्थापन समिति तपाईँहरूको साथमा रहने कुरा समेत तपाईँहरूलाई विश्वास त दिलाउँदै यो जुन किसिमले यो दुर्गत गरीमा म जन्मेको ठाउँ मेरै बस्तीमा जुन किसिमको सङ्घ संस्था प्रमुख जिल्ला अधिकारी ज्यू रेडक्रस लगायतका साथीहरूले जुन किसिमको सहयोग गर्नुभयो त्यसको लागि म स्थानीय यहाँकै लोकल मान्छे भएको कारणले यहाँकै के अरे गाउँपालिकाको अध्यक्ष भएको कारणले सही हृदयदेखि नै धन्यवाद दिँदै मैले अनुरोध गरेँ यहाँ विपदमा परेको साथीहरू हामी विपदमा परेका छौँ पीडा छौँ छपकिरहेको छौँ तर नआत्तिकन हाम्रो समस्यालाई समाधान गर्नुपर्ने भएकोले तपाईँकै भाइ छोरा गाउँपालिकाको अध्यक्षको नेतृत्व गरिरहेको भएको कारणले राहत र तपाईँहरूको यो पहिरो व्यवस्थापन गर्ने कुरामा गङ्गनगर गाउँपालिका दत्तचित्त भएर लागेको कुरा समेत तपाईँहरूको बिचमा अनुरोध गर्दै यो समयको बावजुद सम्मान्य प्रमुखज्यू प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुखज्यू लगायतका रेडक्रसका टोलीलाई पत्रकार मित्रहरूलाई यो ठाउँ यो बस्तीको पनि अझै सत्य र तथ्य रूपमा समाचारहरू सम्प्रेषण समेत गर्नुहुनेछ भन्ने कुरामा अनुरोध गर्दै तपाईँ सबैकै हातहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँको राह यो विगत परेका साथीहरूलाई गाउँपालिकाको सरकार तपाईँहरूको साथमा रहेको कुरा विश्वास दिलाउँदै तपाईँहरूको बिचबाट ओझेल पढ्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यसै गरी कार्यक्रममा उपस्थिति समन्वय समितिका प्रमुख नमराज अधिकारीले पहिरो विस्थापितहरूलाई आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ।
यसै गरी धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले भूगर्भविदको अनुगमनपछि रिपोर्ट हेरेर प्रतिवेदनको आधारमा बस्न अयोग्य ठहरिएमा स्थानीय प्रदेश र सङ्घीय सरकार मिलेर दीर्घकालीन रूपमा सुरक्षित स्थानमा बस्ती स्थानान्तरण गरिने बताउनु भएको छ। आज हामी एउटा दुःखद अवस्थाबाट गुजिरहेको यो स्थानमा यहाँहरूलाई केही न केही राहत पुगोस् भन्ने उद्देश्यले केही राहतका साथ यहाँ उपस्थित भएका छौँ। जब साउन 28-29 गतेको वर्षाका कारण यो भेगमा पहिरोको उच्च जोखिम भइसकेपछि यहाँहरू लामो समयदेखि अन्यत्र विस्थापित भएर बस्नु परेको अवस्था थियो। यो अवस्थामा पक्कै पनि तपाईँहरूको दिनचर्या सहज भएको थिएन। हामीलाई लागेको थियो केही समयपछि तपाईँहरू दुई चार दिनपछि आफ्नो बासस्थानमा फर्किन सक्ने अवस्था पनि हुनसक्छ कि भन्ने त्यो अवस्था भएन। र यो लामो समयदेखि अन्यत्र विस्थापित भएर बस्नु पर्ने अवस्थामा चाहिँ यहाँलाई केही न केही सहयोग पुगोस् भन्ने हिसाबले हामीले यो रात लिएर आएका छौँ। जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट वितरण गर्ने किसिमले जुन नेपाल रेडक्रस सोसाइटीले नगद व्यवस्था गरेको छ प्रति परिवार 15,000 दरले, यसको लागि नेपाल रेडक्रस सोसाइटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले प्रदेश सरकारसँग अनुरोध गरेर प्रदेश सरकारबाट केही त्रिपालहरू प्राप्त भएको थियो। त्यो त्रिपालले पनि यहाँलाई केही सहयोग पुर्याउनेछ भन्ने उद्देश्यले वितरण गर्ने कार्यक्रम राखेका छौँ। र जब त्यो घटना हामीलाई जानकारी भयो, तत्काल यहाँको वडा अध्यक्षज्यूले हामीलाई सूचना प्रवाह गर्नुभयो। त्यसपछि हामीले जिल्लाबाट र वरपरका स्थानीय प्रहरी इकाइहरूबाट चाहिँ सुरक्षाकर्मीहरू परिचालन गऱ्यौँ यहाँको वस्तुस्थिति बुझ्न र यहाँलाई विपदको घडीमा चाहिँ केही न केही सहजीकरण हुन्छ भन्ने उद्देश्यले नेपाल प्रहरी सशस्त्र प्रहरी बल त्यसै गरेर नेपाली सेनाका टोलीहरू पनि हामीले यहाँ परिचालन गऱ्यौँ। साथसाथै तत्काल जिल्लामा बैठक हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष त्यसै गरेर सुरक्षा निकाय रेडक्रस सोसाइटी लगायतको चाहिँ बैठक बसेर तत्काल यहाँको लागि बसाइ व्यवस्थापनको लागि त्रिपाल लगायतको व्यवस्थापन स्थानीय गाउँपालिका र नेपाल रेडक्रस सोसाइटीबाट भयो। त्यसको लागि पनि म स्थानीय तह र नेपाल रेडक्रस सोसाइटीलाई हार्दिक आभार व्यक्त गर्छु। साथसाथै हामीले यहाँको जुन घटना सुनिसके पछाडि यहाँको अवस्था के हो त प्राविधिक रूपमा अध्ययन गर्नु पर्यो भनेर जिल्लामा उपलब्ध प्राविधिक कर्मचारीहरूलाई पनि हामीले परिचालन गरेका थियौँ। त प्राविधिक टिमले हामीलाई रिपोर्ट पनि दिइसकेको छ। बिचमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर त प्राविधिक टिमले दिएको रिपोर्टको पनि हामीले अध्ययन गरेर केही निर्णयहरू पनि गरेका छौँ। साथसाथै यहाँको अवस्था के हो त हामीले हेरेर मात्र चाहिँ यसै हो भन्न सकिने अवस्था हुँदैन। तपाईँहरूलाई पनि सबै ज्ञान नहुन सक्छ, त्यसै गरेर हामीलाई पनि ज्ञान हुँदैन। यसको भौगोलिक रूपमा अध्ययन गर्नुपर्ने हुन्छ जुन यहाँले पनि अनुरोध गर्नुभएको थियो र हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय गरेका छौँ। र जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय हुनु अगाडि नै करिब 1 महिना अगाडि नै हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण अनि एउटा निकाय छ गृह मन्त्रालय अन्तर्गत त्यो निकायमा पत्राचार गरेर प्राविधिक टोली पठाउनको लागि अनुरोध गरिसकेका छौँ। र बिचमा 2-3 पटक मेरो सम्पर्क पनि भइसकेको छ। अस्ति मात्र त्यहाँको कार्यकारी निर्देशकसँग मेरो सम्पर्क भएको छ र यो असोजको 10-15 दिनभित्र हामीले टोली पठाउँछु भन्ने उहाँले जानकारी पनि दिनुभएको अवस्था छ। पक्कै पनि त भूगर्भविदको टोली आएर अध्ययन गरिसकेपछि तपाईँलाई यो ठाउँमा दीर्घकालीन रूपमा बस्न
उपयुक्त हुन्छ हुँदैन कतिको जोखिम हुन्छ भन्ने कुरा त त्यो टिमले अध्ययन गरिसकेपछि भला यकिन गर्न सकिने हुन्छ र प्रश्न योग्य हुन्छ त्यति जोखिम हुँदैन भन्ने प्रतिवेदन प्राप्त भयो भने जोखिम न्यूनीकरणका अन्य उपायहरू गरेर तपाईहरू यही स्थानमा बस्न सक्ने अवस्था रहन्छ भने र यहाँ बस्न जोखिम हुन्छ स्थानान्तरण हुनुपर्छ भन्ने प्रतिवेदन प्राप्त भयो भने तिनै तहका सरकारको संयुक्त प्रयासमा चाहिँ तपाईहरूको अन्य स्थानमा स्थानान्तरण गर्ने व्यवस्था हुनेछ त्यसको लागि पहिला प्राविधिक अध्ययन गर्न जरुरी भएकोले हामीले त्यसको पहल गरिरहेको अवस्था छ र जिल्लाबाट आएको प्राविधिक टिमले दिएको प्रतिवेदन अनुसार चाहिँ स्थानीय स्तरमा केही रोकथामका उपायहरू अवलम्बन गरेर जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने सिफारिस पनि प्राप्त भएको छ त्यही अनुसार हामीले पनि अनुरोध गरेका थियौँ यहाँ स्थानीय स्तरबाट पनि त्यो पहल भइरहेको पनि छ तपाईँले त्रिपालले छोपेर पनि त्यो ठाउँलाई कम जोखिम बनाउनको लागि पहल गर्नुभएको छ त्यसै गरेर जुन चिरा परेको छ त्यो ठाउँमा पानी नपस्ने किसिमले चाहिँ अन्यत्रबाट पानीको निकास निकाल्ने त्यसै गरेर ती ढाँचाहरू पुर्ने लगायतका व्यवस्था त्यसै गरेर केही बोट बिरुवाहरू रोप्ने लगायतका कुराहरू पनि गर्न सकिन्छ भन्ने प्राविधिक टिमको सिफारिसमा आएको छ ती स्थानीय स्तरबाट तपाईँहरू आफै पनि गर्न सक्ने र स्थानीय सरकारले पनि गर्न सक्ने कुराहरू छन् त्यसै गरेर जिल्ला स्थित कार्यालयलाई पनि हामीले अनुरोध गरेका छौँ यहाँको जोखिम न्यूनीकरणको लागि के गर्न सकिन्छ तत्काल व्यवस्था गर्नको लागि हामीले निर्देशन पनि दिइसकेको अवस्था छ र माथिबाट भूगर्भविद लगायतको टिम आइसकेपछि त्यसले थप अध्ययन गरिसकेपछि यसको दीर्घकालीन व्यवस्थापनको विषयमा चाहिँ जानकारी प्राप्त हुन्छ र जुन सिफारिस हुन्छ त्यही हामी कार्यान्वयन गर्नेछौँ र अहिले अब मैले धेरै कुरा नबोलिकन जुन हामीले आज राहत वितरण गरेका छौँ यसले अब तपाईँहरूलाई केही न केही सहयोग हुनेछ र आगामी दिनमा चाहिँ यहाँहरूको अवस्थाका आधारमा यहाँको जोखिमको अवस्थाका आधारमा चाहिँ हामीले थप व्यवस्थापन गर्नेछौँ भन्न चाहन्छु र यहाँ धेरै कुराहरू पनि आइसकेको छ र म पुनः एकपटक यो जुन यो गाउँमा जुन जोखिम देखा परिसकेपछि एकदम तत्काल समन्वय गरेर र तपाईँहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि एकदम अरात्र खटेर काम गर्नुभएको छ यहाँको वडाध्यक्षज्यू उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हामी पहिले यहाँ आउन खोजेका पनि थियौँ आउन सम्भव पनि भएन हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका थियौँ मुख्यमन्त्री त्यसै गरेर विपद हेर्ने आन्तरिक मामिला मन्त्रीसँग पनि अनुरोध गरेका थियौँ हेलिकप्टरको व्यवस्थापन गरेर तत्काल दुई तिन दिनभित्रै आउने हाम्रो प्रयास थियो तर त्यो हुन सकेन र यहाँको भौगोलिक कठिनाई त्यसै गरेर मौसमको कारण र हाम्रो कार्य व्यस्तता लगायतका कारणले आउन ढिलो भए तापनि हामी म लगभग हप्तामा दुई तिन पटक वडाध्यक्ष ज्यूसित नियमित सम्पर्कमा रहन्थे यहाँको अवस्था कस्तो छ भनेर त्यही हिसाबले हामीले समन्वय पनि गर्दै आयौँ र अहिले आउने क्रममा अब यति ढिलो भइसकेपछि यहाँहरू लामो समयदेखि विस्थापित हुनुहुन्छ केही न केही रात लिएर जानुपर्छ त्यसै जानुहुन्न भन्ने हिसाबले नै हामीले थोरै भए पनि रात लिएर आएका छौँ आजलाई कार्यक्रम गङ्गा जमुना दर्पणको समय सकिन लागेको छ नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.nilkanthafm.com फेसबुक लाइभ तथा हाम्रो पात्र र एप्सबाट एकैसाथ प्रसारण भइरहेको गङ्गा जमुना दर्पण सुन्नु र हेर्नु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद आगामी हप्ता फरक अतिथिको साथमा उपस्थिति हुने नै छु त्यतिन्जेलसम्मको लागि कार्यक्रम गङ्गा जमुना दर्पणका सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तोता शीतल सापकोटा पनि बिदा हुन्छु तपाईँको साता राम्रोसँग बितोस् हस्त नमस्कार